प्रमोद केसी सक्षम छ के ल उहाँले भन्नु त किन नगरेको गत वर्ष त्यही हेर्नु न डिस्ट्रिब्युटर प्रफिटमा गत वर्ष 42 करोड रुपियाँ डिभेन्चरको प्रोभिजन गरेको कम्पनीले यो वर्ष डिभेन्चरको प्रोभिजन नगरेको कारण के कहिले इस्यु भएको थियो भन्ने कुरै छोडिदिनु के तपाईँ त्यो कुरा छोडिदिनु होइन त्यो कुरा छोडिदिनु के तपाईँले गत वर्ष प्रोभिजन गरेको थियो नि त 42 करोड रुपियाँ त्यो हो कि सर तर निश्चित गत वर्ष डिभेन्चरको प्रोभिजन गरेको थियो नि त 42 करोड रुपियाँ अहिले नगर्नुको कारण के पुरानो भयो र त्यही भएर गरेन मैले सिम्पली बुझेको अघिल्लो वर्ष गर्ने यो वर्ष नगर्ने हुन्छ सबै कम्पनीले गर्ने कम्पनीले नगर्ने हुन्छ उसले पोहोर सालसम्म गर्यो होला यसपालि गर्नु नपर्ने खालको अवस्था मलाई थाहा छ कि मलाई थाहा छ त्यसको कारण मलाई थाहा छ तर मैले भनिन ए सर अनि थाहा भए भन्नुस् न त अनि तपाई अरूलाई सोध्नी अब थाहा भयो आफै भन्नु न कस्तो कुरा गर्नु सर मैले हजुरलाई एउटा रिक्वेस्ट गरे पीडी सर म राजन बोलेको यो हेर्नुस् अब बैंकर मान्छे के सफल छ सिसा सर तपाईहरु हो ज्ञानी जान्ने मान्छे अब एउटा कुरा चाहिँ मैले यसमा भन्दिन आज एमबीएल बढ्न चाहिँ बढ्या छ अब त्यो नगर्दा चाहिँ 15-16% दिने देखियो यदि भोलि चाहिँ त्यो तपाईँले भने जस्तो फेरि त्यो गरेर आयो भने चाहिँ कतिसम्म दिन सक्ने क्यापेसिटी हुन्छ त हामीलाई चाहिँ त्यो थाहा दिनु पर्यो 9% ल ठिक छ त्यही पनि किन मैले सोधे भने नि अब भित्री कुरा ब्याङ्किङ म त जान्दिनँ अब मसँग त त्यसको सेयर छ मैले त रियल कुरा गरिदिन्छु कि आज त बढ्या छ त्यो होइन अब तपाईँले भन्नु घट्यो भन्नुभयो ओभरअल सबभन्दा बढी ब्याङ्किङमा त्यसैको बढ्या छ हजुर रान्सर रान्सर यहाँ सुन न किन बढेन त भन्दाखेरि किन बढेन त 15% डिभिडेन्ड क्यापेसिटी दिने कम्पनीको रेट 255 रुपियाँमा छ किन त्यो कम्पनी बढेन त भन्दा मान्छेले त केही क्वेसन गरेको होला नि त अनि बजारमा हामीले जे पाए त्यही कुरा गर्न त मिलेन नि त होइन हामीले ए 15% डिभिडेन्ड आएछ भनेर बिहानभरि ओहो त्यो तपाईँको चाहिँ यो साइड हुन्छ नि साइडभरिमा 15% डिभिडेन्ड भनेर साइडमा लेखेको छ कि लेखेको छ होइन अनि बोल्ने मान्छेले पनि त्यो 11 बजेभन्दा अगाडि बोल्ने मान्छेले पनि ओहो उसको त 15% डिभिडेन्ड कस्तो रिपोर्ट आयो के रिपोर्ट आयो मैले अर्को एउटा कुरा सोधेँ यो त अब आफ्नो हिसाबले भयो अब तपाईँको विचारमा पहिला ब्याङ्किङहरूले अरूहरूले चाहिँ त्यस्तो गरेको छ कि छैन त अरूहरूले पहिला अरूहरूको चाहिँ के छ क्राइटेरिया पहिला सबैले गरेका छन् नि सबैले गरेका छन् दुईटा कम्पनीले गरेका छैनन् सानीमा र लक्ष्मी ए माछा बजारले गरेका छैन होइन लास्ट इयर प्रिभियस इयरहरूमा त्यस्तो नगर्दा चाहिँ के अफेयरहरू त्यस्तो के थियो कि तपाईँलाई भएको प्रिभियस इयरमा यी दुईवटा कम्पनीले मात्रै गरेका होइनन् अरू कम्पनीले गरेको कारणले गर्दाखेरि तपाईँ भन्नुहुन्छ सिटिजन ब्याङ्कको 7.5% राम्रो कि यसको 15% राम्रो भोलि बिहान अडिटेड रिपोर्टमा प्रमोजी पैसाको हिसाबमा त अनि भोलिको अडिटेड रिपोर्ट होइन मैले तपाईँलाई के भने नि तपाईँहरूले ब्यालेन्स सिट हेर्नै जान्नुहुन्न पहिलो कुरा होइन ब्यालेन्स सिट हेर्नै जान्नुहुन्न मैले तपाईँलाई एकचोटि ब्यालेन्स सिट हेर्नुहोस् भनेर भन्न खोजेँ त्यो त हो त्यो हजुर त्यही भएर त ब्यालेन्स सिट एकचोटि हेर्नुहोस् ब्यालेन्स सिट हेर्नुहोस् होइन मैले पनि ब्यालेन्स सिट हेरेँ होइन रान्सर प्लिज तपाईँले एकचोटि ब्यालेन्स सिट हेर्नुहोस् ए तपाईँको यस्ता कुराहरू भने गभर्नर र सिओको अगाडि बसेर गर्ने कुरा हो यो क्लब हस यस्ता कुराहरू नगर्नुहोस् क्या टाउको दुखाउँछन् क्या साथीभाइहरू यार तपाईँ अरू कसैलाई थाहा छैन मलाई मात्र थाहा छ भन्नुहुन्छ फेरि क्वेसन गर्नुहुन्छ अरूलाई दुखाउँछन् नि त मलाई के मतलब कसले टाउको दुखाउँछ भनेपछि त मलाई मतलब हुन्न कि टाउको दुखाउँछ भनेपछि त मलाई मतलब हुँदैन तपाईँले यहाँ एकजना मान्छे आएन के एकजना मान्छे आएन हाम्रो मुकुन्द आएन के मुकुन्द सर आएन के त्यो मुकुन्द आएको भए मैले ठ्याक्कै उसलाई रिपोर्ट खोलेर हेर ए सर तपाईँले ब्याक च्यानलमा धेरै गाली गरिरहेको छ क्या चुप लाग्नुहोस् यार
तपाईँ मान्छे खोजी खोजी गरेर गाली गरे पनि उमेर बढ्छ अरे के हाम्रो सरहरूले यहाँ क्वेसनको एन्सर दिन सक्नुहुन्छ नि, त्यो क्वेसन गर्नुहोस्। तपाईँ आफ्नै मान्छे बोलाएर क्वेसन गरेर तपाईँले एउटा कुरा के हेर्नु भने माछा पुछ्रे बैङ्कले गत वर्षमा डिभेन्चरको प्रोभिजन गरेको छ, यो वर्ष डिभेन्चरको प्रोभिजन किन गरेन भनेर हेर्नुहोस् के। गाली गर्ने मान्छेले गाली गर्छ के यार, गाली गरेर के मेरो यसैमा एउटा कति छन् क्वेश्चन, मलाई गाली गर्ने मान्छे कति छन् क्वेश्चन, मलाई त्यो मतलब छैन, त्यो गाली गर्ने मान्छेसँग मलाई मतलबै छैन। त्यसो भए तपाईँ आफ्नो टाइम यहाँ बर्बाद नगर्नुहोस् न, तपाईँको कुरा सुन्नै चाहेको छैन अरू सर। मेरो कुरा सुन्न चाहेको छैन भने म झरे तल झर्छु। एउटा कुनै म तल झर्छु के फरक पर्छ मलाई, यही विषयमा प्रश्न छ। एउटा कुनै ब्याङ्कले चाहिँ डिबेन्चर इस्यु गर्यो भने, डिबेन्चर चाहिँ बेच्यो होइन, बेचिसकेपछि हाम्रो नेप्सेमा लिस्टिङ गर्यो, अब उसले चाहिँ त्यो प्रोभिजन स्वरूप चाहिँ अब उसले मानिलिउँ अब त्यो डिभेन्चर त कुनै एउटा टाइमिङ त हुन्छ होला, त्यसको टाइम फ्रेम त 5 वर्षको लागि 10 वर्षको लागि त्यस्तो त हुन्छ होला, 10 वर्षको अहिलेको समयमा 10 वर्ष ल 10 वर्षको लागि कुनैले डिभेन्चर बेच्यो, हामीले किन्यौँ बेच्यो, अब भनेपछि अब राष्ट्र ब्याङ्कले चाहिँ नियममा चाहिँ के छ त, अब यसको प्रत्येक वर्ष चाहिँ कति पर्सेन्ट त प्रोभिजनहरू छुट्याउँदै जानुपर्छ। मैले चाहिँ के थाहा भएको थिएँ भने एउटा कुनै डिभेन्चर बेचिसकेपछि फर्स्ट इयर सेकेन्ड इयर एक दुई वर्षसम्म चाहिँ प्रोभिजन छुट्याउने, त्यस पछाडि त मेच्युरिटी हुँदै गइसके पछाडि चाहिँ प्रोभिजन छुट्याउनु पर्दैन भन्ने, कति वर्षसम्म चाहिँ फर्स्ट इयर र लास्ट इयरको डिभेन्चर प्रोभिजन गर्न नपर्ने, कति वर्षसम्म चाहिँ उसले प्रोभिजन छुट्याउनु पर्ने, त्यस पछाडि चाहिँ प्रोभिजन छुट्याउनु नपर्ने किनभने त अलरेडी त्यो मेच्योरको पिरियडतिर गइसकेको हुन्छ भन्ने खालको सुनेको थिएँ। ठ्याक्कै यही चाहिँ कति वर्षसम्म चाहिँ उसले डिभेन्चर इस्यु गरिसके पछाडि फर्स्ट इयर लास्ट इयर डिभेन्चरको आवाज अलिकति गयो, मेरो गयो कि उहाँको गयो थाहा, भनेपछि फर्स्ट इयर र लास्ट इयरको चाहिँ प्रोभिजन गर्नु नपर्ने, बाँकी बिचको 8 वर्षको चाहिँ गर्नुपर्ने होइन त सर, नियममा गर्नुपर्ने एकदम एकदम नियममा त्यो छ। मेरो प्रश्न यो भयो, बिचमा सानीमा र लक्ष्मी बैङ्कले एउटा चलखेल गरे, उनीहरूले बिचको 2 वर्ष र पछिल्लो 3 वर्ष प्रोभिजन नगर्ने भनेर भने, बिचको 5 वर्ष प्रोभिजन गर्ने कुरा गरे, अनि त्यसमा राष्ट्र बैङ्कको एउटा सर्कुलर आयो। राष्ट्र बैङ्कको एउटा सर्कुलर कस्तो आयो भन्दाखेरि, यदि डिभेन्चर बराबरको डिभेन्चरको प्रोभिजन गर्ने बराबरको रकम बोनस सेयर जारी गर्छ भने उसले डिभेन्चरको प्रोभिजन गर्न नपर्ने भन्ने एउटा सर्कुलर आयो। त्यो सर्कुलरलाई टेकेर कुनै एउटा बैङ्कले चाहिँ त्यो सर्कुलरमा टेकेर चाहिँ डिभिडेन्ड बाँडी राख्न पाउने, त्यो सर्कुलरमा टेकेर अर्को बैङ्कले डिभिडेन्ड बाँड्न नपाउने भन्ने पनि हुन्छ। नियम त सबैलाई एउटै होला नि त, एउटै होला नि त, नियम त एउटै हुन्छ नि त। अनि बिचमा एउटा नियम आयो भन्दैमा, बिचमा नियम आयो भन्दैमा अनि उनीहरूले प्रोभिजन गर्न नपर्ने भन्ने हुन्छ। यदि एनआइसी एसियाले डिभेन्चरको प्रोभिजन नगर्ने हो भने आजको दिनमा 80% डिभिडेन्ड दिन सक्छ। एसबिएलले 60 डिभेन्चरको प्रोभिजन गर्न नपर्ने कन्डिसन हो भने 50% डिभिडेन्ड दिन सक्छ। तर यिनीहरूले मात्र फेसिलिटी पाउने र अरूले फेसिलिटी नपाउने भन्ने हुन्छ। के त्यही सानीमा र चाहिँ यो उसले मात्रै पाउने हो त फेसिलिटी? अनि उसको रिपोर्टमा मैले मेरो क्वेसन कहाँ हो भने, तपाईँले रिपोर्ट हेर्नुहोस् के, मेरो क्वेसन कहाँनिर हो भने, तपाईँले रिपोर्ट हेर्नुहोस्, गत वर्ष उसले प्रोभिजन गरेको छ
रिपोर्टमै लेखेको छ त डिस्ट्रिब्युटर प्रफिटमा गत वर्ष उसले 42 करोड रुपियाँ डिभेन्चर रिटेन्सन रिजर्भ भनेर 42 करोड रुपियाँ राखेको छ। यो पछ यो पटक ड्यास ड्यास लेखेको छ, ड्यास लेखेको छ। तपाईँले रिपोर्ट रिपोर्ट त्यही भएर मैले भन्छु कि मैले कमर्सियल बैङ्कको रिपोर्ट यस कारणले बनाउँछु कि मैले धेरै कुरा हेर्छु, धेरै कुरा हेर्छु। माथि हेर्न मैले त्यहाँ तल हेरेँ, यसले यसले प्रोभिजन गर्छ कि गर्दैन भन्ने कुरा मेरो महत्त्वपूर्ण कुरा भयो होइन। त्यसको रिपोर्ट हेर्नु त एकचोटि, गत वर्ष उसले प्रोभिजन गर्नुपर्ने, यो वर्ष प्रोभिजन गर्न नपर्ने कारण के हो? एसबीएल भनेको सौताको छोरो हो, सौताको छोरो हो, सनराइज बैङ्क सौताको छोरो हो। प्रमोदजी म एउटा कुरा भनौँ, अब कुरा के भने प्रमोदजी, त्यो भन्ने कुरा अनि गाली गरौँ के, मलाई गाली गरौँ, मलाई मतलबै छैन के, मलाई आज कसैले गाली गर्छ भन्ने कुरासित मलाई मतलबै छैन के। तर तपाईँले एकचोटि हेर्नु हेर्नु त, एकचोटि रिपोर्ट खोलेर हेर्नु न। मैले 7 बजे हेरिसकेको छु, तपाईँले त्यो ड्यास मैले 7 बजे हेरिसकेको छु होइन, त्यो ड्यास। अब कुरा के भने, मैले त्यो 7 बजे त्यो ड्यास हेर्दा हेर्दा नि मैले चाहिँ के मान्छु भने, त्यो कम्पनीको त्यो ब्याङ्कको अथोराइज चार्टर एकाउन्टले बनाएको रिपोर्ट हो त्यो। अब मैले, तपाईँ एउटा अडिटर हो, अडिटर मिन्स तपाईँको चार्टर एकाउन्टेन्ट होइन, मैले चाहिँ चार्टर एकाउन्टले बनाएको रिपोर्टलाई धेरै मान्यता मान्छु। तपाईँले भने भन्दा मैले चार्टर एकाउन्टले बनाएको रिपोर्टलाई मैले धेरै मान्छु, त्यो भएर मलाई चाहिँ प्रब्लम छैन। अब तपाईँ मानिलिउँ, अब तपाईँले भनेको कुरा ठिक भयो, वेट, अनि मानिलिउँ तपाईँले भनेको कुरा ठिक निस्क्यो। अब यो त फेरि राष्ट्र ब्याङ्कमा जान्छ, अडिटमा जान्छ, राष्ट्र ब्याङ्कको जुन रेगुलेटरी अडिट हुन्छ यसको त। अब त्यो बेलामा भयो भने, अनि त्यसमा यो चार्टर एकाउन्टेन्ट जुन माछा पुछरी ब्याङ्कको अथवा सानिमा ब्याङ्कको चार्टर एकाउन्टेन्ट नै हुन् नि उनीहरू, उनीहरूले चाहिँ गएर के गर्छन् भने, अब डिफेन्ड गर्छन्, अब के आधारले उनीहरूले अहिले गरेका छैनन्, प्रोभिजन गरेका छैनन्। अब तपाईँले भन्नुभएको छ कि राष्ट्र ब्याङ्कको एउटा सर्कुलर छ भनेर भन्नुभएको छ, पोहोर सानिमाले चाहिँ नराखेता नराख्दैन 70% बोनस दिएकै हो, म्याक्सिमम् क्यापासिटी तपाईँलाई पनि थाहा छ, हामी सबैलाई पनि थाहा छ, खाएको पनि हो। अनि अब अहिले चाहिँ चार्टर एकाउन्टले बनाएको रिपोर्टलाई मैले चाहिँ, अब मेरो त्यति क्यापेसिटी नै छैन चार्टर एकाउन्टले बनाएको रिपोर्ट, अब त्यहाँ टिमले बनाएको हुन्छ चार्टर एकाउन्ट बनाएको रिपोर्टलाई, अब आउटराइट मैले चाहिँ गलत भन्न सक्दिनँ। अब रेगुलेटरी निकायले गलत भन्न सक्छ, अब उनीहरू पनि त्यहाँदेखि त चार्टर एकाउन्टेन्ट छन्, राष्ट्र ब्याङ्कमा पनि छन्, अब उनीहरूको डिस्कस होला, अब त्यस्तै यस्तै तपाईँले भने जस्तै हो भने डिस्कस होला, अब त्यो पछिका कुरा भयो। यति चाहिँ आजको दिनमा चाहिँ, त्यही भएर मैले बिहान पनि भने, आजको दिनमा चाहिँ के भने, राष्ट्र ब्याङ्कले कैची सैँची चलाएन, आउटराइट जुन देखिया छ त्यसले गर्दा चाहिँ 15 डिपिएस देखिन्छ भनेर मैले पनि भनेको थिएँ बिहान 10 बजे अगाडि नै, बिहान कुरा गर्ने बेलामा मैले पनि भनेको थिएँ, र तपाईँले भनेको ड्यास पनि मैले पनि देखाएको थिएँ 7 बजे नै फर्स्ट हेर्दैमा, त्यो डिभेन्चर रिडेम्सन फन्डमा त छैन त पैसा, त छैन भने मैले पनि हेरेँ, नोटिस गरेको थिएँ त्यो मैले होइन, तर चार्टर एकाउन्टले बनाएको, अब उनीहरूले के सोचेर बनाएको छ, अब त्यसैलाई मैले अहिले तपाईँले अहिले निकाल्नु भयो, अब त्यो चाहे भए मैले बिहानै नै उठ्न सक्थेँ। तर एनिवे, अब त्यो चाहिँ लेट इट गो टु द राष्ट्र ब्याङ्क होइन, अब राष्ट्र ब्याङ्कमा गर्ला नि त, अब तपाईँ हामीले यहाँ भनेर यो प्रब्लम सल्भ हुन्छ, तपाईँले जतिसुकै संसारको विज्ञ भयो नि, तपाईँले यहाँ भनेर त्यो सल्भ हुँदैन, त्यो त रेगुलेटरी निकायले गर्नुपर्छ। यस्तो रिपोर्ट आउँदाखेरि मान्छे भ्रममा पर्छ नि त, मान्छे भ्रममा पर्यो नि त, होइन होइन, मान्छे भ्रममा पर्यो नि त, यो यो रिपोर्ट सही हो कि होइन त। अब भोलि बिहान अडिटेड रिपोर्ट आउँदाखेरि के हुन्छ त, जस्तो तपाईँले तपाईँले माछा पुछरी बैङ्कको रिपोर्ट आयो होइन, रिपोर्ट हेर्नुभयो, अब कसरी हेर्नुभयो तपाईँले? म एउटा अडिटरको रिपोर्ट हिसाबले मैले हेरेँ होला, म अडिटर भन्दिनँ कि, मलाई म एका व्यवसायी भनेर भन्छु होइन, मैले मैले त्यो रिपोर्ट हेरेँ कि होइन। अनि गत वर्षको, गत वर्षमा उसले प्रोभिजन, उसको 10% क्यापेसिटी थियो नि त, गत वर्षै थियो, डिभिडेन्ड दिन सकेन, उसको क्यापिटल एडिक्युसी रेसियो टाइट थियो, त्यस कारणले
दिन सकेन, राष्ट्र बैङ्कले दिन सकेन, तर 10% को क्यापेसिटी 5% घटेको त यथार्थ हो नि त, यथार्थ निकाल्यो नि त उसले ब्यालेन्स सिट होइन, निकाल्यो नि त होइन। गत वर्ष 42 करोड रुपियाँ प्रोभिजन गरेको चिज आजको दिनमा उसले प्रोभिजन किन गरेन त भन्ने कुरा डिस्क्लेमरमा लेख्न पर्यो नि त, लगानीकर्तालाई त एउटा सूचना त दिनु पर्यो नि त, लगानीकर्ताले त त्यो हिसाबले गर्छ नि त होइन, एउटा डिस्क्लेमर दिन पर्यो नि त लगानीकर्ताले त त्यो हिसाबमा लगानी गर्ने भन्नु न भन्नु न एकदम भन्नु न, मलाई यहाँ गाली गरे पनि मलाई मतलब छैन कि भन्नु न भन्नु न। तपाईँले सिद्धार्थ ब्याङ्कको उदाहरण दिनुभयो, सिद्धार्थ ब्याङ्कको अघिल्लो सालको एनुअल रिपोर्टमा के लेखेको छ भने तपाईँको जुन डिभेन्चर छ नि अन्तिम 5 वर्षमा प्रोभिजन गर्ने भन्ने लेखेको छ क्या, अनि त्यो अनुसार छ कि यिनीहरूको पनि, त्यो सिद्धार्थ ब्याङ्कको अघिल्लो सालको एनुअल रिपोर्टमा खुद लेखेको छ कि त्यो डिभेन्चरहरूको अन्तिम 5 वर्षमा प्रोभिजन गर्ने भनेर लेखेको छ क्या, छैन के सर त्यो त्यो तपाईँसँग सचिव सर हिजो तपाईँसँग मैले यो विषयमा मजाले डिस्कसन गरेको हो, तपाईँले सिद्धार्थ बैङ्कसँग तुलना नगर्नुहोस् कि, आज माछा पुछेरे बैङ्कको रिपोर्ट आउँदाखेरिको माछा पुछेरेको रिपोर्ट हेर्नु न तपाईँले। पीडी सर पीडी सर एकछिन सचिवजी एउटा क्वेसनको एन्सर दिनु, कति रकमको चाहिँ 1 वर्षमा 42 करोड प्रोभिजन हुन्छ मलाई एकचोटि भनिदिनु न सर, हजुर नजानेको मान्छे कि उसले उसले इस्यु गरेको डिभेन्चर भनेको 5 अरबको हो, हेर्नुहोस् ब्यालेन्स सिटमा त्यहीँ लेखेको छ 5 अरबको डिभेन्चर हो, पछिल्लो 3 वर्षसम्म उसले डिभेन्चरको प्रोभिजन गरेको छैन, यदि डिभेन्चरको आजको दिनमा प्रोभिजन गर्न पर्यो भने 80 करोड रुपियाँ प्रोभिजन गर्नुपर्छ, मैले बुझेको त्यही हो। तपाईँ फेरि पनि भ्रममा हुँदो रहेछ, त्यो इस्यु गर्दा फेरि लास्टमा मात्र प्रोभिजन गर्ने भनेर इस्यु गरे सुरुमा इस्यु गर्दाको, र लास्ट इयरको प्रोभिजन भनेको चाहिँ श्रीलङ्कन बन्डको प्रोभिजन हो, तपाईँले यो गरेको छैन सर, गरेको छैन बिचमा एउटा राष्ट्र ब्याङ्कको एउटा सर्कुलर, राष्ट्र ब्याङ्कको बिचमा एउटा सर्कुलर आयो त्यो सर्कुलर तपाईँले भन्नुहुन्छ कि भनेर मैले सोधिरहेको छु, त्यो सर्कुलर कसैले भनिरहेको छैन कि अहिले, त्यो लास्ट इयरको 42 करोडको प्रोभिजन भनेको श्रीलङ्कन बन्डको प्रोभिजन हो, यति कुरा बुझिरहनु होला ल, यति भन्दै मैले चाहिँ के भन्नुभयो सर, 42 करोडको प्रोभिजन भनेको श्रीलङ्कन बन्डको प्रोभिजन हो ला जस्तो लाग्छ मलाई, त्यो चाहिँ नबिलको बैङ्क थियो, धेरैवटा ब्याङ्कको छ, त्यो चाहिँ डिभेन्चरको प्रोभिजन चाहिँ होइन, डिभेन्चरको प्रोभिजन र त्यो श्रीलङ्कन बैङ्कको प्रोभिजन भनेको फरक चिज हो, सर मलाई गाली गर्ने मान्छेले जति गाली गरे पनि केही फरक पर्दैन होइन, रिपोर्ट चाहिँ अलि फरक ढङ्गले हेर्नु होला, रिपोर्ट चाहिँ बैङ्कको सायद शुक्रबार रिपोर्ट छापिन्छ, अनि रिपोर्ट चाहिँ मजाले छापिन्छ, रिपोर्टलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नु होला, यो यस्तै तालले रिपोर्ट हेऱ्यो भने त्यो चल्दैन कि, रिपोर्ट त मजाले आएको थियो नि त आज किन चलेन त, अब 7 दिन पछाडि बेसल 2 को रिपोर्ट आउँछ त्यसमा हेर्दा भइहाल्छ सर, त्यही त मजाले अझ बासल आयो भने त मजाले हेरिन्छ, प्रोभिजनल रिपोर्टमा चाहिँ धेरै विश्वास नगर्नु होला, मकर आउँदिन, प्रोभिजनल रिपोर्टमा धेरै विश्वास नगर्नु होला सर, आफूमा ज्ञाता हुनुहुन्छ ठिक छ, मकर आउँदिन कराउँदिन भन्दा पनि फेरि कराउनु पर्ने बात, यो प्रोभिजनल रिपोर्टमा धेरै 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 आशा नगर्नु होला, यो प्रोभिजनल रिपोर्ट भनेको फरक चिज हो र यथार्थ रिपोर्ट भनेको फरक चिज हो, अडिटेड रिपोर्ट भनेको फरक चिज हो, प्रोभिजनल रिपोर्टमै आधार मानेर लगानीको स्ट्राटेजी चाहिँ अलिकति परिवर्तन गर्नु होला,
अब मैले त्यही गरिरहेको छु, अब मैले त्यही भने, अब म गलत छु भने गलत छु, गाली गर्ने ए गाली गर्छन् यार, ए गाली गरे भने के भयो, के फरक पर्छ यार, गाली गर्छ गालीको कुरा छैन क्या, समराइज गरिदिन्छ एक लाइन अथवा दुई लाइनमा समराइज गरिदिन्छ हजुरले भन्नु होइन अमूल्यजी, पिटी सरको कुरा सबै ठिक छ, पिटी सरले सबै कुरा ठिकै भन्छ, हैन रिपोर्ट के रिपोर्ट, रिपोर्ट किन यस्तो आयो भन्ने कुरा सबैको रिपोर्ट, पिटी सर तपाईँले सबै ठिक ठिक भन्नु भएको छ होला, हामीभन्दा बढी चाहिँ ज्ञाता पनि हुनुहुन्छ नो डाउट, ठिक छ, तर हजुरले भन्नुभयो क्या अहिले स्टक मार्केट आफै स्पेकुलेट हुने ठाउँ हो, 15% डिभिजन क्यापेसिटी हुने हो भने त एमबिएलले किन आज चाहिँ सर्किट हानेन जस्तो कुरा चाहिँ त्यो त्यो लोजिकमा लानुभयो क्या, जस्तो सुकै 15% होइन 20% डिभिजन डिपिएस भए पनि अल्टिमेटली चुरो कुरा के त डिमान्ड सप्लाईकै सप्लाईकै खेल हो क्या सर, हो हजुरले यस्तो गर्नु यसरी चाहिँ हामीले हेरिनौँ होला अथवा तपाईँले भन्ने कुरा सही पनि हुनसक्छ, एनआरबीमा चार्टर्ड एकाउन्टहरूले पनि कसरी चाहिँ एडिट गर्छ सबै कुरा, तपाईँलाई जतिकै ज्ञान र इभन तपाईँहरूभन्दा पनि एक्सपर्टिजहरू चाहिँ हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर चुरो कुरा हजुरले भन्नुभयो 15% डिपिएस हुने हो भने त्यो यो यो एमबिएलले माछा पुस्तकै कुरा गर्नुभएको जस्तो लाग्दैन, एमबिएलकै हो, एमबिएल किन चाहिँ प्राइस चाहिँ सर्किट हालेन, किन चाहिँ सस्टेन हुन सकेन भन्ने जस्तो कुरा गर्नुभयो, एकदम सिल्ली चाहिँ यो तपाईँको लोजिक हो है, जस्तो सुकै फन्डामेन्टल होस् 20K DPS 25K DPS कुरा कहाँ डिमान्ड सप्लाई, यो यो आखिर तपाईँलाई बोनसै दिए पनि एडजस्ट हुने प्राइस हो नि त पिडी सर, एडजस्ट नहुने भइदिए भए त तपाईँ हामी पनि त धमरधुस चाहिँ त्यो स्टक किनेर बस्थ्यौँ नि त, आखिर अल्टिमेटली 20% बोनस दिए पनि लास्टमा त एडजस्ट हुन्छ, यो कुरा बुझ्नु पऱ्यो क्या कि यो चुरो कुरा चाहिँ स्टक मार्केटमा हामी आए पछाडि क्या पिडी सर भन्न खोजेको कुरा हजुर रङ छ, यस्तो हो यस्तो हो यस्तो हो सर, यस्तो हो के सर, अब मैले सिल्ली कुरा गरेँ कि तपाईँले सिल्ली कुरा गर्नुभयो भन्ने कुरा बजारले बताइरहेछ होइन, मैले बजारको कुरा गरेँ कि, म प्रमोद केसी, म प्रमोद केसीले सिल्ली कुरा गर्यो कि तपाईँले सिल्ली कुरा गर्नुभयो भन्ने कुरा बजारले बताइरहेछ नि त, बजारले बताइरहेछ होइन, होइन मधुरनीतिमा के कुरा आयो, बजेटमा के कुरा आयो भन्ने कुरा तपाईँलाई थाहा छ, त्यता नजाऊ कि यो हजुरको रिपोर्ट छ नि, मैले पनि 15% एकछिनमा हाम्रो निर्जी आउनु आएको छ, हाम्रो पुरो ब्याङ्कर हो निर्जी, अनि के अरे टेक्निकलमा हाम्रो बसाल सरलाई जति जे भने पनि केही हुँदैन कि, त्यही भएर हाम्रो निर्जी आउनु भएको छ, पुरो ब्याङ्कर हो, ब्याङ्किङमा काम गर्नु भएको निर्जीले यसमा केही ओपिनियन राख्नलाई आउनु भएको जस्तो लाग्छ, निर्जी हाई निर्जी, हेलो एभ्रीवान, नमस्ते, गुड इभिनिङ, म यहाँ एकछिनपछि एकछिनमा गर्छु त है प्रकाश दा, एकछिनपछि ल, हुन्छ हुन्छ, यसैमा हाम्रो प्रमोदजीले राख्नु भएको कुरामा त्यसैमा क्लियर सुन्नुभयो होला, तपाईँ तल हुनुहुन्थ्यो सुन्नुभयो होला, त्यो खाना खाएर आएर भनिदिनु है त, तपाईँ नै पूर्व ब्याङ्करै हो, ब्याङ्किङमा काम गरे मान्छे, ल अहिलेलाई अब यसलाई चाहिँ अहिलेलाई अब यो इस्युलाई चाहिँ यति नै राखौँ कि नसक्ने कि यसलाई समराइज गरेर सक्ने कि यत्रो कुरा सुने एक दुई घन्टा खोइ प्रमोदजी कता हुनुहुन्छ, ल प्रमोदजी टेक होम मेसेज दिनु नि त, म्युटमा छ है प्रमोद सर, म्युटमा छ, ल ल होइन सर, मेरो त भनाइ केही पनि छैन कि सर, केही पनि छैन, रिपोर्टको बारेमा भन्ने हो कि सर मैले, होइन मेरो केही पनि छैन कि सर, मेरो यो बजार बढ्छ घट्छ भन्नेतिर मेरो रिपोर्ट चाहिँ अर्को बैङ्कको रिपोर्ट चाहिँ यस्तो आउँछ, यो बैङ्कको रिपोर्ट चाहिँ किन यस्तो आयो भन्ने एउटा कुरा मैले फाइनल पिटी सरलाई सोध्न खोजेको, यस्तो रिपोर्ट बनिसकेपछि जुन मार्केटमा एकचोटि आइसक्छ नि उनीहरूले पब्लिस गरेपछि त्यसलाई रिभाइज भएको कहिले छ कुनै अरू ब्याङ्कहरूको फ्युज पहिलाको हिस्ट्रीमा त्यस्तो छ पिटी सर, मैले हजुरलाई सोधेको होइन, यो रिपोर्ट आउँदाखेरि यस्तो किसिमको रिपोर्ट आउँदाखेरि हामीले विचार गर्न पर्यो भनेर भन्छु कि मैले, ए सर तपाईँले क्वेसन बुझ्नुहुन्न कि क्या हो, राजन सरले के क्वेसन गर्नु भएको छ, तपाईँ के कुरा गर्नुहुन्छ, क्वेसन बुझ्नु भएन कि क्या हो राजन सरले गर्नुभएको, मैले भन्न खोजेको नि पिडी सर जनरल यस्तो हजुरले भन्नुभयो त्यस्तो रिपोर्ट आयो यो रिपोर्टले चाहिँ यति पर्सेन्ट दिन सक्दैन भन्नुभयो, मैले भन्न खोजेको जनरली
ब्याङ्किङहरूले जब सिओहरूले चार्टर एकाउन्टेन्टले साइन गरेर जब यस्तो रिपोर्ट निकाल्छ नि अफिसियली निकालिसकेपछि फ्युचरमा कुनै करेक्सन भएको छ तपाईँले देख्नुभएको छ भनेर मैले सोधेको मलाई थाहा छैन कि मैले तपाईँसँग सिक्न खोजेको क्या मलाई फ्युचरमा कुनै ब्याङ्कहरूले चाहिँ पहिला निकालेर फेरि पछि गएर चेन्ज गरेको छ त्यस्तो पहिलाको हिस्ट्रीमा छ भनेर मैले हजुरलाई सोध्न खोजेको छ त सर छ त छ त त्यही माछा पुछेरी ब्याङ्कको त्यही माछा पुछेरी ब्याङ्कको गत वर्षको गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुहोस् र अडिटेड रिपोर्ट हेर्नुहोस् त्यही माछा पुछेरी ब्याङ्कको गत वर्षको फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुहोस् र अडिटेड रिपोर्ट हेर्नुहोस् कति परिवर्तन भएको छ भन्ने कुरा अब तपाईँले त बुझ्नुहुन्न मैले चाहिँ यो डिस्ट्रिब्युटर प्रफिटबाट बुझिसकेँ डिस्ट्रिब्युटर प्रफिटमा लेखेको कुरा बुझिसकेँ तपाईँले केही हेर्नु पर्दैन ल तपाईँले केही पनि जान्नु भएन होइन तपाईँले के हेर्नुहोस् भने गत वर्षको फोर्थ क्वार्टरको क्वार्टरली रिपोर्ट हेर्नुहोस् डिस्ट्रिब्युटर प्रफिट हेर्नुहोस् र यो वर्षको डिस्ट्रिब्युटर प्रफिट हेर्नुहोस् थापै हेर्नुहुन्छ नि के मैले भन्नुपर्छ र होइन सुन्नु न सुन्नु पिडी सर तपाईँले भन्नुभयो होइन तर त्यो हरेक इन्भेस्टरले चाहिँ एउटा छुट्टै अडिटर नियुक्ति गर्नु भन्ने हो त त्यो कम्पनीको एनुलाइज रिपोर्ट भनेको त अडिटरले साइन गरेर राष्ट्र ब्याङ्क पनि पछि हेर्छ होला नि त त्यो त के खै राष्ट्र ब्याङ्कले हेरेको जस्तो लागेन मलाई अब खै थाहा भएन त्यो कुरा मलाई थाहा भएन त्यो तपाईँले हेर्ने कुरा हो कि त्यो तपाईँले हेर्ने कुरा हो मैले हेर्ने कुरा मैले त तपाईँलाई भन्दै नि त होइन मैले तपाईँलाई भन्दै कि मैले तपाईँलाई के भन्ने भने गत वर्षको रिपोर्ट हेर्नुहोस् यो वर्षको रिपोर्ट हेर्नुहोस् मैले त्यति भनिदिने हो नि अनि तपाईँलाई मैले चाहिँ कहाँबाट गर्छु त होला नि त अनि हेर्नु न त होला नि त मैले त त्यो हेर्छु ल भयो पिडी सरको सक्यो अब अरू सरहरूको सुनौँ के कति सुन्नु न एउटा ऊ पर्यो क्या यहाँ अहिले आइपिओको एउटा आइपिओ खुलेको थियो नि अहिले यो आइएचएल भन्ने चाहिँ कम्पनीको आइपिओ परेको जति गाडी गरे पनि मलाई आज मतलब छैन है मैले मजाले कुरा गरेको छु स्पष्ट थाहा छ मलाई सब कुरा थाहा छ कसैले गाली गरेर मलाई केही फरक पर्नेवाला छैन त्यस कारणले गाली गर्ने मान्छेहरूलाई मेरो सम्मान छ है सर त्यो आइएमई लाइफ इन्सुरेन्सको आइपिओ परेको थियो त्यो आइपिओ हामीले भर्दै 2371 किनेको अब यसको अहिले पर्चेस सोर्समा चाहिँ डब्लुसिसी गर्दा 100 देखायो होइन पर किता अब यो इडिट गरेर त्यो रिमार्कमा लेख्ने अप्सन पनि एक्टिभ छैन अब यसको लागि चाहिँ हामीले कसलाई भन्नुपर्ने हो कि अब हजारै होइन नि हाम्रो त पर्चेस सोर्स त 2371 हो अब आइपिओ पनि 51 भरेको 51 परेको छ यहाँ त धेरै नोक्सान हुने भयो सर यसको विकल्प के छ कहाँ रिपोर्ट गर्नुपर्ने हो कसैलाई यसको थाहा छ भने भनिदिनु न त्यो एक फेर चाहिँ अब मलाई ठ्याक्कै केस त बुझिनँ मैले तर आजभोलि त्यो उता एडिट गर्ने अप्सन चाहिँ डिसेबल भएपछि त्यहाँ मर्जर क्वान्टिटी भन्ने के छ क्या त्यो एउटा बटन आएछ नयाँ त्यहीँ आउँछ क्या त्यसलाई चेन्ज गर्न मिल्दैन आजभोलि चाहिँ त्यो उनीहरूले हिसाब किताब गरेर मिलाएर निकाले हुन्छ मेरो अस्ति दिनमा एउटा मर्जवाला आएको थियो क्या मर्जवाला उसले ठ्याक्कै यति कि त मर्ज भएको भनेर उसले त्यहीँ आएको थियो क्या मेरो चाहिँ मैले केही नगरिकन मर्ज भएर त्यो ऊ नै आएको थियो तर मलाई त घाटा बेचा भएर खासै प्रब्लम परेको थिएन त मर्ज क्वान्टिटी के अब आइपिएसआइपिओ के अरू केही छ भने अरू भन्छ होला मर्ज क्वान्टिटी भनेर त्यहाँ कित्तासहितै खुलाएर आएको थियो क्या त्यहीँबाट मैले देखेको एक फेर देखेको चाहिँ त्यस्तो थियो किन भन्दा मेरो मर्ज भएको थियो त्यो कम्पनी अनि मर्ज हुँदा मर्ज भनेपछि प्राइस त 100 नै थियो फेरि तर मर्ज क्वान्टिटी भनेर ल्याएको थियो अनि त्यो उसैले हिसाब गर्छ भने अस्ति नै कसले पनि भन्नुभएको थियो कि यहाँ हाम्रो बिआरजीहरूले भन्नुभएको थियो गरेर मिल्छ है एडिट गरेर सच्याउन मिल्छ यसमा चाहिँ अप्सन छ यसमा चाहिँ डिलिट गरेर तपाईँको जुन प्रिमियममा भनेर खुलाउन मिल्ने जस्तो देख्थेँ मैले त है देखाएँ मैले त
खो अब त्यो केसमा यो केसमा हो भने चाहिँ मिल्छ होला प्रिमियम वाला त्यो मर्द वाला पनि लागेर अनि प्रिमियम भन्न पर्यो त्यो भन्दा तल राख्न आइपीए को लागि पाइएन माथि राख्न पाइएन के रे हैन त्यो आइपिओ वालाले त जतिमा किनेको त्यही आउँछ नि त्यो त त्यतिमा आउने भइहाल्यो अब यो प्रिमियम वाला पनि त त्यो आउँछ होला नि त्यहाँ प्रिमियम डिलिट गर्ने अप्सन हतियार छ यसमा चाहिँ ए होला त्यसो भए होला त्यो त्यो चाहिँ जस मेरो चाहिँ मर्ज वाला के अरे मर्ज क्वान्टिटी भनेर त्यही आएको थियो के आफै आएको थियो ए सर यो प्रिमियम एमाउन्ट त आउला नि पछि सर 25% जति प्रकाश सर यो प्रिमियममा आएको आइपिओ हो त 100 रुपियाँमा आउने होइन र के हो सर मैले चाहिँ नबुझेको कुरो 100 नै हो सर 100 नै हो यसको एडिट गर्न मिल्दैन त्यो त एडिट गर्ने त प्रावधान नै हुँदैन भनेको बोनस दिन्छ नि सर पछि प्रिमियममा आएको थियो 100 आएको थियो त कस्तो गुवाजे कस्तो कस्तो गुवाजे लगानीकर्ताहरू हुनुहुन्छ कि प्रिमियम भने नि बुझाएन के भन्नु ल यार मलाई भन्दै हुनु त एक्चुअरी कसरी निकाल्छ लाइफ नन लाइफ एउटा युनिभर्सिटी त यहीँ खोल्ने भयो अब एक्चुअरियल भ्यालुएसन कसरी हुन्छ भनेर अब एउटा युनिभर्सिटी यो त यो चाहिँ अब त गाह्रो छ त यो एक्चुअरियल भ्यालुएसन भनेर त द्याट इज अ ब्याचलर्स डिग्री कोर्स ब्याचलर डिग्री कोर्स सबै पिएचडी गरेर आउँदैनन् होला नि त सोध्न पनि आउँछ अब एक्चुअल भ्यालुएसन गर्ने त अब त्यो त युनिभर्सिटी कोर्स हो राजा त्यो त यहाँ एकछिन यसरी गरिन्छ भनेर भन्नु कोही पनि छैन कोही पनि छैन त त्यो अब एक्चुअल पढेको त कोही पनि छैन यहाँ एक्चुअलमा एक प्रकाश सर हाम्रो युनिभर्सिटीमा छ आउनु कोही छ भने आउनु ल ल भन्नु नि त ल अब त्यो छोट गयो त्यो छोट गऱ्यो भनेर के बुझेँ ल त जस भन्नु रहेको छ नि भन्नुहोस् त त्यो चाहिँ 4 डिग्री कोर्स हो ब्याचलर्स डिग्री कोर्स हो यहाँ ब्याचलर इन एक्चुरियल साइन्स भन्छ त्यसलाई नेपालमा भर्खर फर्स्ट लटको प्रोडक्ट निस्किया छ निस्किने बेला भएको छ त्यति हो मैले थाहा पाएँ अब त्यो यहाँ अहिले एक्चुअल कसरी गर्छ भनेर त्यो त्यो क्लास लिन त धेरै टाइम लाग्छ तै पनि छोट गरी भन्न सक्नुहुन्छ भने भन्नुहोस् फाइदै हुन्छ मलाई थाहा छैन फाइदै हुन्छ ल भन्नुहोस् अरू खै कता जानु कता कसले भन्नुभएको थियो ल भन्नुहोस् भन्नुहुन्छ भने नभए अरू अर्को केही थप नै आउँछु कि आउँछु अहिले स्युडो एफिड्रिनको कुरा पनि गर्छु आउनु नि त खोइ कता हुनुहुन्छ त तपाईँ त्यही हो टोलतिर हो तपाईँ घर छेउ छ नै कता हुनुहुन्छ यहाँ यहाँ चाहिँ के नाममा हुनुहुन्छ ल भन्नुहोस् कहाँ के नाममा हुनुहुन्छ मैले त देखेर पनि देखिनँ माइक पनि लिङ्क गरेको छैन तपाईँको सिडो एभिडेन्स सबैलाई औषधि व्यवस्था दिएको जाने राजा मलाई होइन औषधि व्यवस्था दिएको जाने खो कता हुनुहुन्छ के नाममा आउनुभएको थियो मैले देखेर पनि देखिनँ हात उठाउनु भन्नु न आउँछु भन्नुभएको छ अस्ति नै एकफेर कुरा भएको हो क्या मेरो मेरै फिल्डको हो तर चिनेको छैन मैले तर लोकेसन सोकेसन मलाई पनि थाहा छ उहाँको कता हुनुहुन्छ अब मलाई मान्छे के नाममा आउनुहुन्छ नि थाहा छैन फेकै नै कसैकै रूपमा त होला एनिवे
अरु ल नयाँ अहिले काम सकेपछि आउनु नि त अरु केही थप कुराहरू केही छ भने भन्नुहोस् ल मलाई पनि पुग्यो अब 5 बजेदेखि त्यही 3:30 बजे 3:15 बजेदेखि थिएँ म मलाई पनि थाकेको लागिसक्यो ल सब खोइ हाम्रो अरू कता सफल दिन तपाईँहरू नै एकछिन गर्नुहोस् म सुनिरहन्छु कोही त कोही बोल्दैन यहाँ त म त कागतालीहरूमा त्यहाँ गएर गफ हाँकिरहन्छ नि त्यहीँ सुन्न जान्छु ल तर यहीँ छलफल गर्दै गर्नु कागतालीको रुममा चल्या रहेछ त्यहाँ नै त्यहाँ गएपछि गफ हाँकिरहेको हुन्छन् कहरू त्यहाँ अब यहाँ यत्तिकै कुरेर त के बस्ने को बोल्ला भनेर कुरेर बस्नुपर्ने है ल म चाहिँ गएँ पछि उता सुक्खा लागेपछि यतै हामीलाई फेरि एक घन्टासम्म पिडी सरको कुरो सुन्यो लास्टमा केही बुझिनँ किन त भन्दा थाहा भएन यस्तो पाराले नि हुन्छ अनि मलाई थाहा छ म तिमीहरूलाई भन्दै भन्दिनँ अरे फेरि अनि एक घन्टासम्म सुन्यो कि भन्नु न त होइन सर मैले भन्न खोजेका थिएँ कि त तपाईँलाई 400-500 जना छौ मलाई चाहिँ यतिको दरले मलाई चाहिँ यसो चाहिँ मेरो फी दियो भन्नुहुन्छ भने त्यो ठिकै छ कि त त्यो यो मन पराइदिन्छौ या त दिँदैनौ अकाउन्ट भन्नु होइन फी नै माग्नु होइन भने मलाई थाहा छ तिमीहरूलाई म भन्दै भन्दिनँ यो त कस्तो खालको त धम्कीपूर्ण पो भयो त होइन सर के अब तलबाट पनि गाली गरेका छन् माथिबाट पनि गाली गरेका छन् अब म बोलिरहेको थिएँ होइन मैले आफ्नै विषयमा बोलिरहेको छु होइन कोही मान्छे मैले के भनेको छु भने सफल सर सफल सर यहाँ माथि हुनुहुन्छ मैले भने कि आज रिपोर्ट आयो त्यो रिपोर्टको बारेमा हजुरले भनिदिनु पर्यो प्लिज तपाईँ त बैङ्कर म त सामान्य मान्छे होइन भनेर भनेको हो कि तलबाट पनि गाली गर्छन् माथिबाट पनि गाली गर्छन् केही कुरा त मलाई थाहा छ नि त त्यो कुराको बारेमा त उहाँहरूले बोल्नु पर्यो नि त पहिला सबैले जाने पो मैले पनि जान्छु होइन सबैलाई सिकाउनु त म सक्दिनँ नि त मैले अनि त्यस पछाडि मैले चाहिँ एउटा रिपोर्टको बारेमा त्यो रिपोर्ट किन यस्तो आयो त रिपोर्ट होइन गत वर्षको रिपोर्ट यस्तो आयो यो वर्षको रिपोर्ट यस्तो आयो किन आयो त भनेर मैले एउटा मुकुन्द सरलाई खोजेँ होइन अनि तपाईँहरूले त हेर्नुहुन्न हेर्नुहोस् रिपोर्टै खोल्नुहुन्न मैले रिपोर्ट खोल्नुहोस् भने पनि तपाईँले खोल्दै खोल्नुहुन्न अब उहाँ पनि आउनु भएन मतलब अब मैले के भन्नु पर्यो ल भन्नु त मैले के भन्नु पर्यो बैङ्कको बारेमा मैले रिपोर्ट भनिरहेको छु नि त मैले भनिरहेको छु किन आएन त्यसको के फरक हो त्यही कुरो भनिदिनु पर्यो सर त्यही त मैले के भने तपाईँले रिपोर्ट खोलेर हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ अब रिपोर्ट खोलेर हेर्नु भएन भने तपाईँले थाहा पाउनुहुन्न होइन माछापुच्छरी बैङ्कको रिपोर्ट आयो रिपोर्टमा गत वर्ष डिबेन्चरको प्रयोजन गर्यो यो पटक किन प्रयोजन गरेन अर्को ग्रोथको कुरा त अब आफ्नो ठाउँमा छ मैले हिसाब राखिरहेको छु होइन ग्रोथ कति भयो भन्ने कुरा अब उनीहरूले चाहिँ इयरली ग्रोथ निकाल्छन् भने मैले चाहिँ क्वार्टरली ग्रोथ निकाल्छु त्यो आफ्नोमा छ होइन तर गत वर्ष प्रोभिजन गरेको माछापुच्छरी बैङ्कले यो पटक डिबेन्चरको प्रोभिजन किन गरेन क्वेसन के मेरो बारम्बार गरिरहनु भएको छ त्यसैको एन्सर चाहिँ अब मसँग छ भन्नुहुन्छ त्यसैको किन गरेन त्यो बताइदिनु न
मलाई थाहै भएन कि सफल सफल सर अब बैङ्कर होइन सफल सर बैङ्कर अनि सिसा सर बैङ्कर होइन सिसा सर बैङ्कर सफल सर बैङ्कर उहाँहरूले भन्नु पऱ्यो नि त यो कुरा हामीले क्वेसन सोधिसके पछाडि त सफल सर बैङ्कर सिसा सर बैङ्कर बैङ्करले भन्नु पऱ्यो नि त यो कुरा अघि त तपाईँले मलाई त केही पनि थाहा छैन म त कहाँ थाहा छ र मलाई के थाहा छ र म त एकाउन्ट तपाईँलाई थाहा छैन तपाईँले भन्नुभएको यही यत्रा साथीहरू यहीँ हुनुहुन्छ त्यस्तो कुरा चाहिँ नगरौँ न अघि भर्खर मलाई थाहा छ तपाईँले कुरो बुझ्नुहुन्न मलाई थाहा छ भन्नु यथार्थ कुरा आइसके पछाडि बल्ल मैले भन्ने हो कि मैले त मलाई त के सामान्य कुरा थाहा हुने कि त्यो त्यो मेरो यथार्थ कुरा हुन्न कि फेरि के हुन्छ भने मेरो कुरा त के हुन्छ भने बजारमा आएको कुरा हुन्छ नि त मैले थाहा पाएको कुरा त बजारमा मेरो लगानीले लेखेको बिच साइडले लेखेको बिच पालाले लेखेको कुरालाई मैले सपोर्ट गरेर बसे हुन्छ नि त उहाँहरू त बैङ्कर सर म चाहिँ विश्वास गर्दिनँ पिटी सर म बिसाला त्यसमा चाहिँ म अजुप्टी सर बिसाला मेरो लगानी लेखेको कुरा तपाईँ ती रवि लाम्छाने जस्तो हुनुभयो होला रविले धरि त्यो पत्रकारले लेखेको कुरा सबै सही हुन्न भन्ने कुरा त्यो कुरा त्यो कुरा त्यो कुरा मैले भन्न मिलेन नि त यहाँ त्यो कुरा त मलाई थाहा छ तर त्यो कुरा त भन्न मिलेन पिडी सर तपाईँले चाहिँ हामीलाई कन्फ्युज बनाउनु खोज्यो कि क्लियरिटी गर्न खोज्यो के खोज्यो कि झन् कन्फ्युज हो त हामीहरू त नि केमा कन्फ्युज हुनुभयो अहिले जुन यो प्रोभिजन भन्नुभयो नि कि त क्लियर हुनु पर्यो यो विषयमा अब होइन एकचोटि कुरो निस्किसकेपछि क्लियर भएन झन् कन्फ्युज हुन्छ त नि अनि सोध्नु न सफल सरलाई सोध्नु न सफल सर यो त कुरो मार्केट होइन एउटा मार्केटमा तपाईँले अब मासुश्री बैङ्कले आज निकाल्यो त्यो रिपोर्ट के उनीहरूले नकली निकालेको कि सकरी निकालेको भनिदिनु पिडी सर यति मात्र भनिदिनु ल सोध्नु न तपाईँलाई त अझ धेरै कुरा थाहा छ होइन हाम्रो पोखराको सर होइन तपाईँ नकली निकाले कि सकरी निकाल्यो हजुरले भनिदिनु हजुरको कुरा विश्वास गर्नु होइन सकली एकदम सकली निकालेको छ तपाईँले त अझ धेरै कुरा थाहा छ होइन तपाईँलाई त धेरै कुरा थाहा छ यहाँ सफल सर माथि हुनुहुन्छ सिसा सर पनि आउनुहुन्छ ल कुरा गरौँ न त यहाँ तपाईँसँग अस्ति एक दिन मलाई यस्तो टर्चर गरेका छन् यो सफल र सिसाले सफल र सिसाले यस्तो टर्चर गरेका छन् नि मलाई एउटा बैङ्कको रिपोर्टमा तपाईँले पनि गर्नुभएको छ होइन तपाईँले पनि गर्नुभएको छ तिनजना मान्छेले मलाई यस्तो टर्चर गरिरहेछन् यिनीसँग आज मैले यो यो माछापुच्छ्रे बैङ्कको रिपोर्टको बारेमा यिनीहरूसँग कुरा गर्न मन लाग्छ कि मलाई ल आउनुहोस् सफल सर आउनुहोस् सिसा सर आउनुहोस् एलेक्स दाई पनि आउनुहोस् एलेक्स भाइ हो भाइ होला सायद मेरो भाइ होला एलेक्स भाइ तपाईँ आउनुहोस् माछा पुच्छ्रे बैङ्कको बारेमा माछा पुच्छ्रे बैङ्कको रिपोर्टको बारेमा छलफल गरौँ माथिदेखि तलसम्म तलदेखि माथिसम्म छलफल गरौँ हिम्मत छ भने आउनुहोस् मसँग छलफल विज्ञहरूको बिचमा अनि हामी कन्फ्युज भइयो त सर अनि हामीलाई त केही पनि थाहा छैन फेरि यसो मोटामोटी रिपोर्ट मात्र हेरिन्छ भने त कति डिभिडेन्ड दिन्छ भन्दै मैले पिटिसन त्यही देखेको 10 होइन 10% बोनस 5% क्यास दिन्छ माछापुच्छ्रेले भनेको मैले चाहिँ हो सर मसँग छलफल गर्न आउनुहोस् त्यो देला नदेला त्यो आफ्नोमा छ त्यसले गर्दाखेरि त्यो बैङ्कले गर्दाखेरि अरू बैङ्कमा के इफेक्ट पर्छ भन्ने कुराको पनि हिसाब गरौँ छलफल त त्यहाँ हुन्छ नि त फेरि माछापुच्छ्रे बैङ्कको मात्रै छलफल हुँदैन के अब त छलफल त के हुन्छ भने 19 कमर्सियल बैङ्कको बारेमा छलफल हुन्छ आउनुहोस्
मजाले छलफल गरौँ सर। त्यो सबै इन्डिभिजुअल ब्याङ्कहरू इन्डिभिजुअल ब्याङ्कहरूको बारेमा एउटा ब्याङ्कको बारेमा हामीले एउटा ब्याङ्कको बारेमा हामी किन भनेको माछुबस्त्र ब्याङ्क मसँग हुन्छ म माछुबस्त्रको बारेको कुरा गर्छु हजुरसँग नबिल छ नबिलको कुरा गर्छु म हजुरसँग होइन मसँग अरू ब्याङ्क नभएको कुरा त हजुरसँग किन सफल गर्नु पर्यो पिटी सर मैले होइन माछा मात्रै बढेर माछा मात्रै बढेर अरू ब्याङ्क बढ्दैन कि सर माछा मात्रै बढेर अरू ब्याङ्क बढ्दैन रिपोर्ट भनेको माछाको रिपोर्ट निकाल्ने र सिद्धार्थ बैङ्कले निकाल्ने रिपोर्ट पनि एक्चुअल हुनुपर्छ कि यथार्थ हुनुपर्छ सिद्धार्थले यहाँ सुन्नु न एउटा